कृषिको ढाडमा झिँगा बस्यो कि के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा त पर्या हुन्छ चार पाँच धाने यसपल्ट भनेर। त्यो झिङ्गो जसले गिरिबन्धु गोली जस्तो भुइँसीलाई एक लात हान्दा यत्रो थर्किन्छ भनेपछि झिङ्गाको वेट कति? बालनलाई झिङ्गासँग तुलना गर्ने केपी ओलीलाई बोधराजको कडा दनक, भैँसीकी सातो लिने झिङ्गा कति खतरा त छन् भन्दै गरे व्यङ्ग्य। रुवाबासी छ अहिले बालनले गर्दाखेरि, हाम्रो सत्यानाश हुने भयो, हामी सिद्धि नि भयौँ, बालनले एउटाले सिद्धि हुने भयो। यतापट्टि भैँसी नै भैँसीको समूह 28 लाख भैँसी र एउटा झिङ्गो तराजुमा जोखेर देखाउन, उचालेर देखाउ। बालाई ठाउँमा ल्याउने न्युरोडको लेन बालन, ससुरालीको जग्गा रे भने पछाडि जे पनि गर्न पाइन्छ। कम्युनिस्टको त ससुरालीको जग्गा त हो, सबै काठमाडौँ जम्मै नेवारको हो, कम्युनिस्ट ससुराली नेवार त हो। नाम चाहिएमा खड्गो प्रसाद गिरी, थर चाहिएमा गिरिबन्धु ओली। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर र एमाले अध्यक्ष बीच पछिल्लो समय वाक युद्ध नै चलिरहेको छ। न्यु रोडको सडक विवादसँग जोडिएसँगै एकअर्काको खोइरो खन्न तल्लीन छन् बालेन र केपी शर्मा ओली। पछिल्लो समय ओलीले बालेनलाई झिङ्गासँग तुलना गरेपछि सामाजिक अभियन्ता बोधराज नेउपानेले ओलीलाई जवाफ फर्काएका छन्। पार्किङबाट न्यु रोडबाट कति पैसा राजस्व खातामा जम्मा भएको छ दुई वर्ष अगाडिको रेकर्ड मात्रै बाहिर भनिदिने हो भने, स्ट्याटस मात्रै हालिदिने हो भनेदेखि गिरिबन्धु ओलीको सातो पुतलो जान्छ। त्यो भैँसीलाई एउटा बाइटले, बालेनको एउटा बाइटले 163 राष्ट्रमा भएका हाते टिभीमा मोबाइलमा धुलाम्य भयो एक ट्रक धुलोले। बानेश्वरमा योगेशानन्द बतासले त्यत्रो बेर कराउनु पर्यो होइन, सूर्य थापाले एउटा टेलिभिजन, सूर्य थापाले गएर टेलिभिजनबाट प्रस्ट्याइ दिनु पर्यो। गिरिबन्धु ओलीले 4 कार्यक्रममा लिएर गएर यस्ता कुरा बोल्नु पर्यो भने पछाडि त्यो झिङ्गो चाहिँ कति लाख टनको, त्यो झिङ्गो चाहिँ कति लाख टनको के, त्यो बालन झिङ्गो त्यो भुइँसीलाई यसरी तडपाउन सक्ने एक बाइटले, एकै बाइटले भने पछाडि त्यो झिङ्गोको वेट चाहिँ कति लाख टनको? गिरिबन्धु ओली सो जवाब छ अरे, बानेश्वरमा सदन हलियो, संसदमा भएको कुरो हो, एउटा स्थानीय निकायको मेयरका निम्ति सदनमा सभामुख साजी राखेर सभामुख महोदय बालिन त्यो बाँसतिर हेरेर थुक्दैछौ अब मूल्य नगर भनेर सदनको 10-15 टाइम खानु पर्यो। एक बाइटले, एक ट्रक धुलोले विश्व हलियो, 56 लाखले हेरे, 163 देश हाम्रा नेपालीहरूले मोबाइल चलाए, त्यहाँसम्म धुलो उड्यो, त्यो धुलो गिरिबन्धुलाई दिएको भन्ने कुरा थाहा पाएर हाहाहा भनेर हाँस्ने मान्छेको कत्रो ओहिरो लाग्यो है। अब त्यो झिङ्गो, त्यो झिङ्गो जसले होइन गिरिबन्धु ओली जस्तो भुइँसीलाई एक लात हान्दा यत्रो थर्किन्छ भनेपछि झिङ्गाको वेट कति, कति लाख टन? किलो होइन, क्विन्टल होइन, टन होइन, कति लाख टनको रहेछ? यहाँ हामीले गिरिबन्धु ओलीलाई धेरै पटक आरोप लगाएका छौँ, उनको नाम त मैले खड्गो प्रसाद गिरी भनेर राखेका छु, किनभने गिरीको अंश खानलाई थर गिरी हुनुपर्छ, म नेउपाने अंश मैले नेउपानेकैबाट खाएको हो होइन, गिरीको अंश खानलाई त गिरी हुनु पर्यो नि। खड्गो प्रसाद गिरीले त्यो पैसा के त्यो सम्पत्ति खानका निम्ति गरेका जुन खेलहरू जुन अदालतद्वारा प्रमाणित भइसकेका छन्, नियतवश भन्ने कुरो थाहा छ, पवन कल्याणको के हाम्रो दीपक मल्होत्राको स्पिच आइसक्यो, मैले 100 जग्गा लिया हुँ, बैना के अरे नारायण किनारा 4 बैनाबट्टा गरेको 4 ठाउँ नारायणीको किनार साँची 3 एमाले, 3 एमाले साँची राखेर होइन, दीपक मल्होत्राले 17 करोडको चेक काटेर गिरिबन्धुको 100 जग्गामा बैना गरे भनेर आयो होइन बजार? यति प्रश्न भइसके पछाडि अहिले भएको गिरिबन्धु ओलीले परेको उनलाई टेन्सन भनेको छोराहरू उचालेको र यो हल्ला बजारमा चलाएको कारण तिमीहरूका हरेक भ्रष्टाचार मैले ढाकछोप गरेर अप्ठ्यारा पर्छौ भनेर नियम ऐन नियम शुद्ध परिवर्तन गरी गरी तिमीहरूलाई मैले जोगाए, कारण तिमीहरूले घुसखाएको पैसा हाम्रो पार्टीमा राखेका थियौ, आज तिमीहरूको बाउ स्वयंलाई अप्ठ्यारो परो, जाग केटा हो,
बहु बचाए तिमीहरूको इज्जत रह, नत्र तिमीहरू भ्रष्टाचारीका सन्तान हुन्छौ। नाम चाहिएमा खड्गो प्रसाद गिरी, थर चाहिएमा गिरीबन्धु ओली, हामीले मिलाएर राखिदिएको छ होइन, दुइटै पाए नि। अब यी दुइटाबाट बनेको नाम त्यो हो। त्यो शब्द हामीले भन्दै गर्दाखेरि 10,000, 15,000, 3,000, 2,000 भ्युज, भ्युजमा पनि सबैले हेऱ्यो कि हेरेन, हेर्ने पनि मैले भनेको कुरो बुझ्यो कि बुझेन, वास्ता भएन। बालनले हेर्नुहुने बित्तिकै त 50 लाख भ्युज, सातो गयो, 43 लाख कमेन्ट गरे। गलत हो बालनले, हामी भन्न सक्छौँ यिनको क्षमता भयो, रुवाबासी छ अहिले बालनले गर्दाखेरि। हाम्रो सत्यानाश पनि भयो, हामी सिद्धिनी भयौँ, बालन एउटाले सिद्धिनी भयो। राजनीति दाउमा पर्यो, राजनीति दाउमा राखेर एक्लो पुरै भ्रष्टाचारको पैसा जोगाउनुभन्दा पनि नाक साम दा के नाक दाम र दल, नाक दाम दल तिनवटा जोगाउनका निम्ति अहिले त्यसका लागि यिनीहरूलाई असार लागेको छ, असार खेती लाउने बेला भएको छ। एमालेका बुढाबुढी जति जम्मै, अब बा भने पछाडि जम्मै बुढाबुढी त हुने, सबकै बा हो, सब बुढाबुढी भनेको। बालनले जुन कदम चालिरहेका छन् सामाजिक सञ्जाल मार्फत होस् अथवा काठमाडौँका विकासको गतिलाई लिएर होस्, तपाईँ सन्तुष्ट हुनुहुन्छ बालनको काम ठिक छ? ए सुन्नुहोस्, म त्यसरी सन्तुष्ट, मलाई बालनको बारेमा भन्दाखेरि मलाई दुःखदायी कुरो के छ भने बालनको भौतिक पूर्वाधारहरूमा जुन हाम्रो विकास बजेटहरू 60%भन्दा बढी पुँजीगत खर्च गर्न बजेट छुट्याएको नगरपालिकाको, त्यो गत वर्षको पनि लक्ष्य हासिल भएको छैन, अहिलेको पनि नहुने भयो। यदि अहिलेको लक्ष्य हासिल गर्नलाई दलहरूबाट होइन बाधा अड्काउँछ भने त्यो पनि खोलेर भन्नु पऱ्यो बालनले, होइन भनेदेखि पैसा भएर काम गरेर राखेर रङ लाएको भरा, प्लास्टर गरे भरा, त्यही पेटीमा बिरुवा रोपिया भरा, अनि त्यही पेटीमा रङ दलिदिया भरा, रङ 6 महिनामा खुइलिन्छ होइन। हामीलाई चाहियो रुद्रमतीको बाटोको, जस्तो अस्ति बनाए पार्कहरू हो, हामीलाई चाहियो नगरको हस्पिटल, जसले बालनले पुँजीगत खर्चमा छुट्याएको पैसा छ होइन। हो ती कुराहरूलाई हुन त केन्द्रीय सरकारले साथ दिनुपर्छ, त्यो दिया छैन भने नदिनेलाई बालनलाई आफू भन्नलाई बनाएको त होइन, त्यो होइन जनताका लागि। अनि यिनीहरू सुखी नेपाली र समृद्ध नेपाल भनेर भन्ने होइन, गाउँ गाउँमा सहकारी एमाले हार भगारी भन्ने नाराका सहित आएको पार्टीले होइन, त्यो पार्टीले ती कामहरू गर्नु दिनुपर्छ कि पर्दैन? चुनावमा उसको नेतालाई हराएर भन्दैमा यसरी आगो भएर जाबो एकजना केटाको पछाडि लाग्ने, आज त आधी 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 एमाले जम्मै एकातिर, त्यो उयो गिरीबन्धु ओलीले हाम्रो काभ्रेमा गएर भनेको थियो देशका जम्मै नेता अरू आधी, गोकुलबासबाट आधी बराबर छ, वेट बराबर हुन्छ भनेको थियो उसले, 70 करोड हानिसकेर तर पो बराबर भएर छ पैसा भनेर आएको थियो होइन। 4 दिन पछाडि 70 करोडको ऊ आयो, 4 दिन अगाडि गिरीबन्धु ओलीले धुलखेला त्यसो भने, 4 दिन पछाडि अडियो आयो बराबर भनेको थियो, आज बराबर बराबर जम्मै एमालेहरूको जम्मै यी भैँसिनी भैँसी एकपट्टि अनि यतापट्टि झिङ्गो झिङ्गो, वेट कता बढी तुला जोहु न, यतापट्टि भैँसिनी भैँसीको समूह 28 लाख भैँसी र एउटा झिङ्गो, तराजुमा जोखेर देखाउ न, उचालेर देखाउ।